नेपाल भारत बीच 1850 किलोमिटर लामो खुला सिमाना छ। लामो सिमाना जोडिएको भारतले ठाउँ ठाउँमा नेपालको भूमि अतिक्रमण गरेको छ। भारतसँग सीमा जोडिएका 23 जिल्लाको 71 स्थानमा नेपाली भूमि भारतीय अतिक्रमणमा परेको छ। भारतले अतिक्रमण गरेको यो भूमि 60,627 हेक्टर छ। यो बाहेक पनि देशका विभिन्न ठाउँबाट समय समयमा भारतीय अतिक्रमण भएका खबर आइरहन्छन्। नेपालमा सीमा सुरक्षाको जिम्मेवारी सशस्त्र प्रहरी बललाई दिइएको छ। सिमानामा सशस्त्र प्रहरीका 107 बिओपी रहेकोमा 114 बिओपी थप गरेर बिओपीको संख्या 221 पुर्याउने निर्णय सरकारले गरेको छ। सरकारको सोही निर्णयअनुसार सिमानामा बिओपीको संख्या यति बेला 143 पुगेको छ। भारततर्फ चाहिँ 530 एसएसपी बोर्डर आउटपोस्ट रहेको अनुमान गरिन्छ। सीमा सुरक्षा एउटा विशिष्टीकृत कार्य भएकाले सरकारबाट आवश्यक जनशक्ति र समयानुकूल स्रोत साधनको व्यवस्था हुनुपर्ने सशस्त्र प्रहरी बलका पूर्व महानिरीक्षक शैलेन्द्र श्रेष्ठको भनाइ छ। सीमा सुरक्षा आफैमा एउटा चाहिने एउटा विशेषीकृत एउटा स्पेसलाइज अपरेसन हो, स्पेसलाइज टास्क हो। त्यस कारणले गर्दाखेरि सीमा सुरक्षालाई राष्ट्रको अस्मिता एउटा सीमालाई रक्षा गर्नको लागि त्यहाँ चाहिने जनशक्ति र समय अनुकूल साधन स्रोत चाहिँ सरकारबाट व्यवस्था हुनुपर्छ। जनशक्तिलाई काममा अझ इफिसियन्सी आओस्, प्रोफेसनलाइजेसनलाई बढाउनको लागि त्यसको लागि ट्रेनिङ र सामान, हात हतियार, गोली जस्ता आवश्यक सामान त चाहिन्छ नै। विक्रम सम्वत 2057 सालमा गठन भएको सशस्त्र प्रहरी बलले यति बेला सीमा सुरक्षा प्रदान गर्ने कार्य गरिरहेको छ। सीमा अतिक्रमण रोक्नुका साथै सीमा वारपार अपराध नियन्त्रण गर्ने र अवैध चोरी निकासी नियन्त्रण गर्ने दायित्व पनि सशस्त्र प्रहरी बलको हो। तर अहिले सिमानामा अवस्थित सशस्त्र प्रहरीको एउटा बिओपीबाट अर्को बिओपीको दूरी 12 किलोमिटरदेखि 18 किलोमिटरको छ, जबकि भारतमा एसएसपीको एउटा बिओपीदेखि अर्को बिओपीको दूरी 2 किलोमिटर मात्रै छ। सिमानामा थोरै संख्यामा मात्रै सशस्त्र प्रहरी बल तैनात रहेको कारण पनि सीमा सुरक्षामा कठिनाई भएको बताइन्छ। सीमा क्षेत्रको सुरक्षाको लागि बिओपीको संख्या बढाउनुको साथसाथै विशेष सुरक्षा संरचनाको गठन गर्नुपर्ने सुरक्षाविदको भनाइ छ। हाम्रो बोर्डर सिक्युरिटीलाई एउटा फरक सुरक्षाको संयन्त्र हुनुपर्छ, ताकि त्यहाँको जनमानसको सुरक्षा गर्न सकोस्, त्यहाँको पिलरहरूको सुरक्षा गर्न सकोस्। बिओपी बढाएर केहीसम्म हुन्छ, तर फरक संरचना हुनु र टेक्नोलोजी इन्ट्रोड्युस गरेर गर्नुमा धेरै अन्तर पर्छ। सीमा सुरक्षा कुनै पनि देशको महत्त्वपूर्ण दायित्व हुने गर्दछ। सीमा अतिक्रमण हुनबाट जोगाई भौगोलिक अखण्डताको रक्षा गर्नु सरकारको पहिलो कार्य हो। यसको लागि सिमानामा यथेष्ट मात्रामा सुरक्षाकर्मी तैनात हुनु जरुरी छ। सीमा सुरक्षा नहुँदा नेपाली भूमि अतिक्रमण मात्रै होइन, नेपाली पक्षतर्फ स्थानीयमा असुरक्षा पनि बढ्दो छ। खुला सिमानाकै कारण अहिले भारतबाट वरवर्ती मानिस नेपालतर्फ आउँदा कोरोनाको संक्रमण पनि त्यतिकै भित्रिएको छ। यसकारण पनि सीमा क्षेत्रमा पर्याप्त सुरक्षाकर्मी तैनात गर्न जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी, काठमाडौँ।